सो हेलो एन्ड नमस्ते एभ्रीवन, होप यु गाइज आर फाइन है। अनि यस्तो कपाल बिग्रियो क्या। सो हिजो एक दिन चाहिँ ब्लग छुट्यो है, किनभने लाइक अडियो क्वालिटी मिलाइरहनु रहेछ। त्यो मेरो गल्ती हो, लाइक अडियो चाहिँ मैले त्यो माइक चाहिँ छिराएछु होइन, तर राम्ररी त्यो ग्याटो लक चाहिँ भएन छ। अनि त्यही कारणले हिजो एक दिनको भिडियो चाहिँ मेरो मिस पो भनौँ न, सबै मेहनतहरू अब गयो। मम्मीसँग ब्लग बनाएको थिएँ हिजोको चाहिँ मैले है। सो आज चाहिँ लाइक पर्सनल ब्लग्स एन्ड मोटर ब्लग दुइटा आउँछ। पहिला चाहिँ म अब कपाल काट्न जान्छु होइन, लास्ट टू भइरहेको छ कपाल चाहिँ, अनि कपाल काटौँ आउँ, अनि त्यहाँबाट फेरि अनि कता जाने म भन्छु। अन्त कान्छ आइज, यहाँ आइज भने मान्छ। सो जाउँ कपाल सपाल काटौँ होइन। अनि आज चाहिँ लाइक कता म चौर जान्छु होला सायद है, अहिलेसम्म फिक्स भएको छैन। अनि 11 बजे भेट्ने भन्ने कुरा चाहिँ भएको छ। सो जाउँ अनि पहिला कपाल सपाल काट्छु, अनि त्यसपछि म फेरि भेट्छु है त। सो घरभन्दा अलिकति तल लगेर मात्रै स्टार्ट गर्छु म चाहिँ है, किनभने मेरो घरतिर चाहिँ अब अलिकति हुन्छ नि बुढाबुढी आमाहरू हुनुहुन्छ क्या, अनि डिस्टर्ब हुन्छ धेरै। सो कम्प्लेन नआओस् न होइन, अब एउटा टोलमा बसेपछि चाहिँ। सो म चाहिँ अहिले कपाल काट्न जान आँटेको, अनि हिजो चाहिँ अति नै क्या हुन्छ नि, मैले कस्तो राम्रो भिडियो बनाएको थिएँ मम्मीसँग है। अब के भएछ भन्दाखेरि चाहिँ मेन प्रब्लम माइक झ्याक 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 झ्याकवाला आवाज आएछ क्या, त्यो चिनी नि नि निवाला हुन्छ नि कहिले काहीँ त्यो साथी है। अनि माइक झिकझिक झिकझिकवाला आइरहेको रहेछ क्या आवाज, अनि त्यो के हाल्नु होइन, तपाईँहरूको बरु कम्प्लेन आउनुभन्दा त बरु एक दिन भिडियो नहाल्दै राम्रो होला भनेर चाहिँ मैले त्यो भिडियो हालिनँ। सो मम्मीसँग चाँडै नै भ्लग चाउँछ है बप्पाल बुवालवाला। अनि सुन, वी आर गोइङ टु रिच 100K यार, हेर्दा हेर्दै कसो भन्यो मलाई अझै नि विश्वासै लागेको छैन। 100K भने त यहाँ होइन नि यार, त्यत लाइक आई फिल लाइक हुन्छ नि फास्टेस्ट ग्रोइङ च्यानल क्या मेरो चाहिँ एकदमै। 1 महिनामा अनि मेरो 50K प्लस बढाएछ यार सब्सक्राइबर्स। मैले एनालिटिक्स हो कि एनालाइसिस हो के हेरेको थिएँ, 1 महिनामा 50,000 बढ्नु भने त नट अ जोक नि त। सो कति कुराहरू छ है, लाइक मैले आफूले आफूलाई पनि टाइम दिनुपर्ने है, मैले दिनु पाएकै छैन। अब युट्युब भनेर मात्र आफ्नो बडीलाई नै हार्म गर्नु भएन नि त। 2 वर्षसम्म एडिट गरेर बस्छु, त्यहाँबाट फेरि सुत्छु, 6 बजी उठ्छु, लाइक लाइफ नै त्यस्तै चलिरहेको छ क्या। निन्द्रा नपुगे भए पनि आइएम वर्किङ हार्ड फर माई फ्युचर, हुन्छ नि, कतिले बुझ्ला कतिले नबुझ्ला, जो मेहनत गरिरहेको छु मैले सकेसम्म आफ्नो बडीलाई पेलेर भए पनि। म 64 केजी थिएँ, अहिले 58 झरेछ यार, भनेपछि सोच त केटाकेटी हो यार, केटाकेटी हो भन्न आएछ सबैजना दाइहरू पनि हुनुहुन्छ, सरी फर द्याट है। अनि 6 किलो घट्नु भने त सानो कुरा होइन नि है, लाइक अति नै क्या, 6 केजी घटेछ म त्यहाँ। सो अब म चाँडै जिम पनि गर्ने भनेर सोचिरहेको छु। अनि अनि कतिले बुझिसक्यो होला अनि भन्ने बित्तिकै, सो लभको कुराहरू नगरौँ यहाँ, फेरि म इमोसनल हुन्छु है। अनि म फ्यामिलीसँग भ्लग बनाउँछु, जे होस् 100Kमा चाहिँ मैले फ्यामिलीलाई डिनरमा लाने भनेर सोचिरहेको छु। फेरि मम्मीको थिङ्किङ चाहिँ कस्तो छ भन्दाखेरि, किन जानु बाहिर जा, अब खाना खानालाई घरमै ल्याएर बरु मासु भात खाले भन्छ भने। सो लेट्स सी मम्मीले के भन्नुहुन्छ है, नत्र मम्मीलाई म लान्छु विथ माई ओन मनी क्या, मैले आफ्नो मेहनतले कमाएको पैसाले। सो एकैचोटि जाउँ अब कपाल काट्ने ठाउँमा है, अनि त्यहाँबाट म फेरि भेट्छु है त तपाईँलाई। के छ बरुहरू सन्चै, कता हाल्न मिल्छ के भन्दै नि त, ल 2 शब्द त्यहाँबाट अगाडि बढौँला होइन। ल ल, 10 मिलियन त नपुग्ला यार, धेरै ठुलो सपना देखेर नि हुँदैन नि यार। ब्रोलाई नाच्ने बानी रहेछ है बोल्दाखेरि, ल सपोर्ट गर्दै गर ल, गएको ल, म कपाल काट्न जान आँटेको, त्यहाँ पैसा निकालेर आएको क्या, ल है ब्रो बाई बाई है, ल ल ल ल ब्रो, ल ल ल। सो खुसी लाग्छ यार ब्रोहरूले यस्तो भन्दा, लाइक मलाई हुन्छ नि मान्छेहरूले धेरै बाइक भन्दा नि साइकलको लागि नै चिन्छ क्या, किनभने नेपालमा माउन्टेन बाइकिङ हुन्छ नि त्यति पपुलरै छैन है। मलाई अब कुनै कम्पनीले एउटा साइकल स्पोन्सर गरे नि हुन्थ्यो जस्तो लाग्छ क्या कहिले काहीँ चाहिँ, तर नेपालमा स्पोन्सर भनेको अति नै गाह्रो छ क्या, लाइक बाहिरतिर जस्तो अलिकति हुन्छ नि कम्पनी भए हो, हामीले पनि बाहिरबाट ल्याएर बेच्नुपर्छ यहाँ, सो अति गाह्रो छ।
सो कपाल काट्ने ठाउँ पुगौँ अनि त्यहाँबाट फेरि भेटौँ है त। सो राइट नाउ है म चाहिँ कपाल सपाल काटेर आइसकेँ एज यु क्यान सी साइड कली ट्रिम गरेको अनि माथिको पनि अलिकति काट्दै भनौँ न जस पहिलाको भन्दा बेटर देखिरहेको होला सायद कमेन्ट डाउन बिलो है कस्तो लागिरहेछ। कपाल काट्ने कस्तो महँगो यार एकचोटि कपाल काटेको 250 रुपियाँ अरे भने ल तर ठिक छ वर्थ इट होइन अहिलेको जमाना महँगो छ नि त। सो त्यही भएर चाहिँ म कहिले कपाल काट्दिनँ है 250 दिनुपर्छ एकचोटि कपाल काटेको छु कि 250 रे क्या। सो आज चाहिँ जेडी पनि आउँछ अरे अनि बसुन्धारामा छ केटा है बसुन्धारा जान्छु अब केटालाई अनि ठ्याक्कै त्यहाँबाट पिक गर्छु अनि हामी चाहिँ चोबार जान्छौँ चोबारमा आकृति पनि आउँछ भनेर छ आकृति भने चाहिँ उसको सायद आरएस छ होला उसको दाइको हो तर उसले चलाउँछ है RS 200 छ। सो जाउँ आजको भ्लग पनि अब कस्तो भन्दाखेरि कतिजनाले मलाई भन्दा हुन्छ क्या किन दाइ केटीहरूलाई मात्रै सपोर्ट गर्ने भन्दा केटाहरू भनेको त लाइक गर्न सक्छ क्या उनीहरूले होइन मैले कतिजना केटाहरूलाई पनि भन्छु 4-5 वटा भिडियो हाल भाइ म सपोर्ट गरिदिन्छु भनेर। सो अनि केटीहरूलाई चाहिँ मेनली मैले किन गर्ने मेरो मेन मोटिभेसन भनेको त्यही हो क्या मेरो मेन के भन्छ मोटिभेसन कि मोटिभ लाइक मेरो हुन्छ नि कस्तो इङ्ग्लिसमा अलिकति फेल छु क्या म है। सो मेरो मेन हुन्छ नि के भन्छ त्यसलाई अब मोटिभ भनेको चाहिँ त्यही हो केटीहरूलाई सपोर्ट गर्ने होइन अनि पूजाले पनि अब भ्लगिङ स्टार्ट गर्छु भनिसक्यो उसको च्यानल चेकआउट गर्न सक्नुहुन्छ तपाईँले मैले मसँग Hero 6 र Hero 7 थियो Hero 7 मैले अहिले युज गरिरहेको छु एज यु क्यान सी। सो Hero 6 चाहिँ मैले पूजालाई दिएँ है सो उसले पनि अब मोटो भ्लग स्टार्ट गर्छ अरे उसको फ्लस भ्लग हाल्दाखेरि नै अब तल्का मचा क्या किनभने 4000 पुग्न आँटेको रहेछ सब्सक्राइबर विदाउट एनी भिडियो लाइक अमेजिङ क्या। सो अब एकैचोटि म बाइकमा भेट्छु है त तपाईँहरूलाई अनि कपाल कस्तो लाग्यो एकचोटि कमेन्ट गरिदिनु होला है त। सो म अहिले चाहिँ घुमाएर आइपुगेँ है केटाहरू कुरिरहेछ अरे जाउँ होइन अब केटाहरूसँग नभेट्यो नि कति भएको थियो अस्ति पनि राम्ररी भेट्नै पाएन क्या ओबुई है त्यही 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 कस्तो बवाल सिन्देखा यार कसम कतिजना घर बसेर हेर्नु होला आज है छतबाट लाइक उसमा क्या सूर्यचोर भन्दा उतापट्टिको हिमाल छ नि एउटा के गौरीशङ्कर हो के भन्ने यस्तो बवाल देखिरहेको छ यहाँबाट तर पहिलाकै ठिक थियो यार यो ठाउँ त लाइक यतातिर पनि रुखै रुख थियो यता नि रुखै रुख थियो होइन त्यो मलाई त चितवनतिरको याद आएको क्या साइड साइडमा रुखै रुख हुन्छ नि अनि सिधा बाटो छ नि एउटा हो त्यस्तो हो क्या अहिले त खै पुरै खाली बनाएर के गर्यो गऱ्यो यार कुन दिन बस्यो अब यो ऊ चल्यो भने यो झन् बाटो बढाएर सबै हटाइदिन्छ क्या ड्याङडुङ कि त बनाउने भएपछि ड्याङ्ग बनाउनु होइन के हो नेपाल सरकार यस्तो जस नेपाल अलिअलि भए पनि प्रगति भइरहेछ भनौँ न पहिलाको भन्दा चाहिँ मलाई हिजोको भिडियो देखेर लास्ट दुःख लागिरहेछ क्या त मम्मीसँग झन् कस्तो मजाले मम्मीले बोल्नु भएको थियो हिजोको भिडियोमा चाहिँ अनि माइक प्रब्लम आएर मैले अनि राम्ररी उनी गर्न पाइनँ क्या एडिटमा कस्तो मलाई आफै कस्तो कस्तो खिन्न भयो मनै किनभने एडिटमा धेरै नै ऊ आइरहेको थियो क्या डिस्ट्रक्सनहरू च्याट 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 टाइपको हो क्रस फायर सोरुम कसम एक न एक दिन चाहिँ म मेरै पैसाले निकाल्छु क्या बाइक यस्तो मजाले हुली हानेर निकाल्छु म यो क्रस फायर सोरुमबाट क्रस फायर र क्रस एक्स दुइटामा एउटा है अब अलिकति डिस्काउन्ट त लिनुहुन्थ्यो यार 100K लिने भनेर मैले सोचेर बसिरहेको छु है तर अलिकति आफ्नो औकातभित्र बस्नुपर्छ नि त धेरै महँगो बाइक लिएर के गर्नु पछि बनाउन सकेन भने त्यो भन्दा नि मम्मीलाई मैले मेन होइन मम्मीलाई चाहिँ किन दुःख दिनु भनेर मात्रै हो नत्र त घरमा म एकचोटि ट्राई गरिहाल्थेँ होइन मजाले बाइक त किन सकिन्छ त्यसलाई पाल्नु पनि पऱ्यो क्रस एक्सको एसी चाहिँ बब्बा लाग्छ होइन मलाई कसमेत ट्राफिकले समात्ला भन्ने डर यार लाउड छ एक्जस्ट बिस्तारै जानुपर्छ यस्तोमा चाहिँ। सो बसुन्धारामा केटाहरूलाई भेटौँ अनि म बोल्छु है त तपाईँहरूसँग के छ हौ केटा हो सन्चै आमा नयाँ नयाँ लुगा के छ राजा खै हालेन ए बोलाउ न यसो बोलिदिउँ वान पिस बाइक नरेस आएन नि यार नरेसको कलेज लागिरहेछ नि सो राइट नाउ केटाहरू सब रेडी छ मैले इन्ट्रोड्युस गर्न सबसँग है हेलो भन ब्रो यसो हेलो भनिदेऊ न हेलेन खोइ मुख देखाउन यार मुख देखाउन हो जस बाइक चाहिँ एकदम बवाल बनाएको छ है R1 वाला फिल आउँछ अहिले चलाउनु पर्छ हिँड्दा राजा ल जाउँ सर हाम्रो जेडी छ अगाडि है
सो कङ्ग्रेचुलेसन ड्युक 250 ल राजा कतिले त चिन्छ होला तिमीलाई कतिले त चिन्छ होला सो अब केटाहरूसँग राइड जाउँ होइन आजको दिन चाहिँ बपाल हुनेवाला छ अब चोबार जाने चोबारको टर्निङमा केटाहरू अब एकैचोटि अहिले म मेन रोडमा तपाईँहरूलाई भेट्छु है त अगाडि पेट्रोल पम्पमा रुक है एउटा अगाडि पेट्रोल पम्पमा रुक न एउटा साथी छ है ओहो पानी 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 मैले पछाडिको त्यो ऊ हटाइदिएछु क्या पानी रोक्ने सो त्यही भएर चाहिँ पानी पर्छ पछाडि मेरो साथी कुरिरहेछ आकृति सो यहीँ होला आरएस 200 छ अघि मैले भनेको थिएँ तपाईँहरूलाई है सो एकदम मजा आइरहेछ राइड जाने केटाहरूसँग लाइफ भनेको यही हो क्या लाइक पैसा कमाएर मात्र यु विल नेभर गेट ह्याप्पिनेस यो कुरा चाहिँ याद राख्नु पछि पनि काम लाग्छ किनभने पैसा नै सबसे ठुलो कुरा होइन क्या कतिजनाले पैसा कमा होला होइन तर हुन्छ नि के कमी भएको जस्तो भइरहेको होला उनीहरूको लाइफमा सो आकृति यतै हुनुपर्ने कता छ त खोइ खोइ त चेकिङ भइरहेको रहेछ नि खोइ त यार साथी यतै हुनुपर्ने कता गएछ केटाहरूलाई समाते क्या हो ए आया आया अबि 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 ल ल ल फ्लाइ बाई सही हो राजा सही हो कस्तो देखिरहेको छ कमेन्ट अन बिलो है अहिले चलाउनुपर्छ राइड गर्नुपर्छ यसमा पनि अनि खोइ त साथी यार आकृति यतै थियो भन्थ्यो कता गएछ त सही हो राजा सही हो नेभर पुट पुस यर लिमिट्स है यो कुरा चाहिँ म जहिले पनि जुन भिडियोमा पनि भन्दा हुन्छु कहिले पनि आफ्नो लिमिटलाई पुस चाहिँ नगर्नु आफूले सक्छ भन्ने मात्रै लग्ने है सक्दैन भने त अब के गर्नु घर अब खाल्टोतिर छिरिहाल्छ सो दिस इज द पावर अफ मोड्युल है बाबा अल्पु छ यार ल अब रेडी है त ल राजा लाइलेन कमा अनुहार देखाउ न त ल है राइट सेफ केटा सो साथी पनि भेटेँ है आकृति सो उसले आरएस लिएर छ अगाडि म लास्टमा हिँड्छु जाउ जाउ राजा जाउ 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 आइज है बबाल कुदाइरहेछ जे होस् अगाडि ट्राफिक हुन्छ यार सो रेस पऱ्यो होइन यो चाहिँ लाइक बाटो नै त्यस्तो छ क्या आनन्दवाला ट्राफिक हुन्छ छैन रहेछ आज थ्याङ्क गड अनि हामी चोर आइसक्यौँ अहिले है कतिजना काठमाडौँबाट बाहिर पनि हुनुहुन्छ होला मेरो भ्युअर्सहरू ओहो सो यो चाहिँ चोवार भन्ने ठाउँ हो है काठमाडौँमा भएकोहरूलाई त थाहा होला यहाँ पनि धेरै मेमोरीहरू छ यार यो ठाउँमा सो केटी साथी पनि छ लेट्स वेट फर हर है एज वेल कता बस्ने कता बस्ने ए तौडा जाने हो तौडा गइदिउँ बाटो अफ रोड छैन नि उयै त हो तौडा
झन्झन राजा सो हामी तौडा जान आँट्यो अब चाहिँ है लास्टमा जाइरहेछ भने है सो राइट नाउ है हामी चाहिँ ठ्याक्क अहिले के अरे तौडा तनौ ए तौडा तौडा छौँ है अनि पछाडि आकृति छ एज यु क्यान सी हेलो भन्दै यस्तो केटी आइदिएर क्या ऊ चाहिँ त लाज लाग्ने मान्छे सो केटाहरू अगाडि छ एज यु क्यान सी है अति नै साई टाइपको क्या मान्छे चाहिँ म अघि एउटा बोरा आएको थिएँ भेट्नलाई गर्लफ्रेन्ड गर्लफ्रेन्ड होला है ब्रो एउटा गर्लफ्रेन्ड एउटा गर्लफ्रेन्डको साथी जो चाहिँ हुन्छ नि त्यो डेटिङ जाँदाखेरि आउँछ नि एउटा साथी हो त्यसरी आएछ क्या अनि मलाई लाजले भुत्तुक्कै भयो म सो हाम्रो यहाँ जेडी कतिले चिन्छ हेलो भन्दै न हेलो खोइ हेलो भन्दैन यसो इन्ट्रो पनि भन्दै नि त नमस्ते एभ्रीवन सो यसको पनि च्यानल छ है सपोर्ट गरिदिनु होला के छ नाम म लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु नभए साइडमा पनि आइरह होला यसको च्यानल है मोटो भ्लगै हो भनौँ न 1.8 कति छ होइन सब्सक्राइबर्स 1.8K यसको 100 पुग्नु पऱ्यो है यो भिडियो हेरेर 100 अलि नपुग्ला यार 94-95 पुग्छ कि ल अहिले दिउँला नि होइन के छ पानपुरी सो केटाहरू चाहिँ हेलो भन्दैन यार केटाहरू एकचोटि ल राजा यसो गर्नु पऱ्यो क्या च्यानल खोल्न लाग्यो होइन सपोर्ट देखाउनु पऱ्यो सपोर्ट देखाइहाल्छ नि यार अनुहार चाहिँ देखाउनु तिमी चस्मा खोल न अनि ल राजा आउँदा चाहिँ पक्दै पक्क पक्क सो हाम्रो राजाले यहाँ धर्म गर्दैछ अति भोक लागेर आज भात खाएको थिएन अरे अनि यहाँ खाना पकाउँदैछ क्या होइन हालेन आज मसेर हो तरकारी उतान राख न उतान दिनुपर्छ के झर्या हो झर्या हो हेलो भन्दै नि त हेलो हेलो सो कङ्ग्रेचुलेसन है ड्युटी 50 ल्याएछ उसले पनि होइन तिमीलाई पनि कङ्ग्रेचुलेसन होइन अलिअलि बढिरहेछ भनौँ न सबैले साथ सपोर्ट गरिरहेछ उसको पनि च्यानल छ होइन के बिएमए ब्लग्स बिएमए ब्लग्स छ म लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु चेकआउट गर्नु होला है सबैलाई अब सपोर्ट गर्नु पऱ्यो होइन त के कस्तो के अहिले ब्लग छोडे ल एकछिनमा भेटौँ है त सो राइट नाउ हामी चाहिँ बल्क आइपुग्यो है जस मजा आयो भनौँ न आजको राइड बाबा गएको ल ल ल ल बाबाई टेक केयर है कताबाट हो नजाउँ ल ल ल ल ल ल डेन्जर कुदाइरहेको छ जे होस् मजा आयो भनौँ न आजको दिन है लाइक भिडियो बनाउने कस्तो कस्तो लाज लाग्यो क्या आज मलाई कपाल काटेको भएर कपाल बिग्रेको बिग्रेको गऱ्यो नि त सो कलङ्की आइपुग्न आँट्यो हामी है अब यहाँ चाहिँ एउटा सानो चेक पोस्ट हुन्छ ट्राफिक बसिरहेको हुन्छ क्या त्यही हो सबसे डर लाग्ने ठाउँ बिस्तारी जाउँ यहाँ चाहिँ बिस्तारी हिँड राजा बिस्तारी बिस्तारी हिँड न यहाँ समाचारको मेन प्रिन्स राइडर किरणहरूलाई पनि यहीँ समाएको थियो ब्रोले फेरि यस्तो हाइवेमै विली हान्यो अरे अनि खै के केस लाएर
चिट काट्दैछ ब्रोको पनि। टनेलमा कत्र आवाज आउँछ होला यार। सो कस्तो देखिरहेको छ यो मैले नयाँ हालेको है। ओ राजा पनि एकदमै मजा आयो है केटाहरूको बाइक यस्तो डेन्जर डेन्जर छ यार। ड्युक 250 2020 मोडल R15 V3 वान पिस भनौँ न है। वान पिस भन्दा पनि अब उसको ऱ्याप हानेको थियो, ऱ्याप हान्दाखेरि अब निकाल्यो नि त अस्ति ट्राफिकले चिट काट्दैछ। कस्तो दामी थियो, अहिले पनि दामी नै छ भनौँ न बाइक चाहिँ। एज यु क्यान सी बप पाल्छ R15 V3 R1 जस्तै बनाएको उसले। यस बाइकमा मेहनत चाहिँ गरे है होइन त राजा ल। सो जाउँ अब एलेनको पसल छ, एलेनको पसल बसुन्धारामा। के प्रभु के प्रभु भोलेनाथ बुझेन गङ्गपु ल जाउँ न जाउँ। सो गङ्गपु क्याफे जाने रे है जाउँ। त्यहाँ पुगेपछि भेट्छु है त तपाईँहरूलाई, नत्र एकैचोटि म बेलुका भेट्छु है त ल राजा। बेलुका भेटौँला नि है। सो मेरो सानो काम पऱ्यो है, मैले बिचमै छोड्नु पऱ्यो केटाहरू चाहिँ क्याफे जाने रे। अनि म चाहिँ अब मेरो काम सिद्धाउँछु अनि केटाहरूलाई फेरि भेट्न आउँछु है। सो आजको दिन एकदमै मजा आयो मलाई चाहिँ है। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो हेर्दाखेरि? अलिकति मैले राम्ररी भ्लग गर्न पाएन, लाइक कपाल काटेको भएर कस्तो लाज लाग्यो नि त, एकदमै लाज लाग्यो। हाम्रो ट्राफिक दाजु कति मिहिनेत गर्छ नि यार। जस नेपालमा त्यति ट्राफिकलाई अब रेस्पेक्ट चाहिँ छैन है। कोही कोहीले चाहिँ अब ट्राफिकले पनि रेस्पेक्ट गर्दैन मान्छेलाई, त्यही भएर मिसअन्डरस्ट्यान्डिङ भएको। मलाई अहिलेसम्म परेसम्म चाहिँ तनाउ जाँदाखेरि लाइक राम्रो राम्रो ट्राफिकहरू परेको थियो क्या, एकदमै हेल्पफुलवाला। कस्तो जाम भएको अबुए ल राजा ल है ल। खै हातै भेट्दैन ल, ल मात्रै के भन्नु। सेकेटाहरूलाई म बेलुका भेटिहाल्छु नि होइन।